हामीले कोरोना संक्रमण नेपालमा प्रवेश हुने बित्तिकै यो अवस्थाको आकलन गर्न सकेनौँ अथवा यो हाम्रो काबु बाहिरको कुरा थियो त्यसकारण यो अवस्थामा आयो के लाग्छ तपाईँलाई? पहिलो कुरा तपाईँको हाम्रो काबु बाहिरको कुरा चाहिँ कतिखेर हुन्थ्यो भने जतिखेर हाम्रो फागुनमा पहिलो केस हामीले देख्यौँ वुहानबाट सुरु भयो इटलीको जस्तो भएको भए यसको दोष त स्वयं तपाईँलाई पनि दिन मिल्ला नि तपाईँ भन्नाले तपाईँ जस्तै नयाँ पुस्तालाई किनभने युवा पुस्ता पनि त्यही गुट उपगुटमा हुनुहुन्छ हस्तक्षेपकारी भूमिका खेल्न सक्नुहुन्न अथवा त्यही पुस्ताबाट मलाई माथि पुऱ्याइदिनु सक्यो भनेर आशा गर्नुहुन्छ। मेरो दुइटा छोरीहरू छ म अरू 10-12-15 वर्ष एक्टिभ हुने हो मैले आफ्नो सीमा आफैले तोकेको छु मलाई जसले आफ्नो कुरा हो मलाई त्योभन्दा बढी गर्नु छैन किनकि मैले जति गर्नु सक्छु त्यो बेलासम्म गरिसक्छु त्यसपछि मैले आजको 10-15 वर्ष त्यति नै हो मेरो होइन अधिकतम त्यो बेलासम्म मेरो सानसानो दुइटा छोरीहरू भएकोले म उनीहरूलाई जाँचेर हेर्छु कि अबको केही वर्षभित्रमा जब म यसबाट छोडेर हिँड्छु छोडेर हिँड्दै गर्दाखेरि उनीहरू त अब एउटा सर्टेन एजमा हुन्छ उनीहरूले म फलानाको छोरी हो भनेर मेरो नाम लुकाउनु नपरोस् मलाई एउटै कुराको मात्र डर छ खास गरिकन मेरो तपाईँको कार्यक्रम मार्फत युवा साथीहरूलाई मेरो अपिल पनि छ अहिले एउटा 18-20 वर्षको युवालाई यसो सोचौँ सरकारसँग हेऱ्यो सरकारसँग छुटेको छ झन् कोभिडको कारणले गर्दा त सबै कुरो एक्सपोज भएको छ हामीहरू हामीसँग रिस उठ्छ वितृष्णा नै छ होइन नेपाली कङ्ग्रेस रिस उठ्छ के पनि ठिक छैन अनि यो बेलामा है यो सिस्टमै काम लाग्दैन बरु विकल्प भए हुन्छ ठ्याक्कै 60 सालको बेलामा यस्तै भएको थियो कि चुनावकै बेलामा जानी अहिलेसम्म जनताको अगाडि कुनै झुट बोल्नु भएको छ?